नमस्कार, यहाँहरु सबैलाई नयाँ पीढी नयाँ सोचमा हार्दिक स्वागत छ। म कमल थापा। दर्शक महानुभाव, अहिले तराई क्षेत्रमा अत्यधिक चिसो छ। सबैजना सजगतापूर्वक जीवनयापन र दैनिकी निर्वाह गर्नुहोला। सक्दो तातो चिज खाने, सक्दो न्यानो चिज लगाउने र सकेसम्म यो चिसोलाई निषेध गर्ने खालका दैनिकीहरू हामीले प्रवर्धन गर्दै आफू पनि स्वस्थ र सामाजिक परिसर पनि परिवेश पनि हामी स्वस्थ र सुरक्षित राख्न सकौँ, हामी यहाँलाई आग्रह गर्न चाहन्छौँ। दर्शक महानुभाव, आज हामीले विशेष गरी एक साता अघि विश्वमा एउटा नयाँ उमङ्गको मिति आयो। सन् 2023 शुभारम्भ भयो। आज 6ठौं दिन, जनवरी 6 चल्दैछ। नयाँ वर्षहरू आउँदै गर्दाखेरि विश्वमै एक किसिमको हलचल, उमङ्ग, खुसी र नयाँ रिजोल्युसन्सहरू, नयाँ हामीले संकल्पहरू गर्ने गर्छौं र त्यसको कुनै न भनौं प्रत्यक्ष प्रभाव नेपालमा र नेपाली समाजमा, नेपाली समाजभित्र पनि नयाँ पुस्तामा पनि त्यत्तिकै बाक्लो गरी हामी देख्छौं। र विशेष गरी यस्तो संस्कृतिहरू भित्रिँदै गर्दा, यस्ता अवसरहरू भित्रिँदै गर्दा आउँदै गर्दाखेरि केही पुराना पुस्ताहरूबाट नयाँ पुस्ताहरू बिग्रे र बिगारे हाम्रो संस्कृतिलाई भन्ने कटाक्षहरू हामी सुन्ने गर्छौँ। तर यो सत्य हो, संस्कृति गतिशील छ, हामीले चाहेर पनि रोक्न सक्दैनौँ। तर हुँदाहुँदै पनि यो सन् 2023को सन्दर्भमा नेपाली संस्कृति नयाँ पुस्ता, सजगता, सन्देश र सिकाइको सेरोफेरोमा रहेर आज एउटा खास संवादको प्रयत्न गर्दैछौँ। र आज हामीसँग यो विषयमा रहेर आफ्नो असाध्यै समाजशास्त्रीय इन्जिनियरिङबाट आफ्नो अभिमतका लागि एकजना समाजशास्त्र अध्यापन गर्नुहुने पाका व्यक्तित्वलाई आमन्त्रित गरेका छौँ, जो करिब 2.5 दशकबाट शिक्षा क्षेत्रमा अनवरत सक्रिय हुनुहुन्छ। अहिले त बुटवल बहुमुखी क्याम्पसमा करिब दशकदेखि समाजशास्त्र अध्यापन गर्दै र दुर्गा भवानी मावि सैना मैनाका सहायक प्राचार्य समेत रहनुभएका लेखनाथ खनालज्यू आज हामीसँग हुनुहुन्छ। हामी उहाँसँग यो सेरोफेरोमा रहेर र केही समसामयिक विषयलाई उठान गरी खास संवाद गर्नेछौँ। खनालजी, कार्यक्रममा स्वागत छ। हजुर, धन्यवाद। आराम हुनुहुन्छ? हजुर, ठिक छ। चिसो छ अत्यधिक, एकदमै। सैना मैनामा कस्तो छ? यस्तै हो, यस्तै छ, बुटवलमा जस्तै छ। चिसोकै कारणले गर्दा घटना घटेको अवस्था त छैन नि? है, छैन, हाम्रो एरियामा चाहिँ छैन अहिलेसम्म। सन् 2023 करिब 6ठौं दिन हामी अहिले भोग गर्दैछौँ। शुभकामना छ यहाँलाई। हजुर, धन्यवाद। केही सङ्कल्प गर्नुभयो यो वर्ष? त्यस्तो चलन रहिआएको छ? होइन, रहेन, मेरो चाहिँ रहेन त्यस्तो। तपाईँलाई यस्तो वर्षहरूले छुँदैन? मेरो खास छुन त नछुने कुरा हुँदैन। अब विश्वलाई नै छोइराखेको अवस्थामा म पनि अछुतो त कसरी रहन सक्छु र। तर अलि बढी छुने भनेको हाम्रो विक्रम समाजले नै अलि बढी, हाम्रो पुस्तालाई भनौँ, मेरो पुस्तालाई भनौँ या मलाई भनौँ, अलि बढी त्यता। मेरो पुस्ता भनेको पुरानो पुस्ता भन्न खोज्नु भएको? अहिलेको नयाँ पुस्ताभन्दा अलि अगाडिको पुस्ता हामी। ए, त्यसो भए चाहिँ पुरानो पुस्ताभन्दा अलि पछाडि, नयाँ पुस्ता पुरानो पुस्ताभन्दा अलि यता। हजुर, अलि नयाँ पुस्ताभन्दा अलि पछाडि भन्न खोज्नु भएको हो? एकदमै। यस्तोलाई त काम नलाग्ने भन्छन्, न उतापट्टि काम लाग्ने न यतापट्टि काम लाग्ने। होइन नि, आफ्नो महत्त्व त छ नि। एकदमै आफ्नो महत्त्व छ, आफ्नो भूमिका छ, होइन? बिचमा चाहिँ हामी कस्तो भयो भन्दाखेरि, म जोडिहालौँ तसँग। हाम्रो चाहिँ चैतन्य सरले के भन्नुहुन्छ भने, हाम्रो चाहिँ हजुरबाले भनेको चाहिँ बुवाहरूले मान्नुभयो, हुबहु जस्ताको तस्तै मान्नुभयो। बुवाहरूले भनेको हामीले मान्यो, केही पर्सेन्ट कम मान्यो होला, तर हामीले भनेको हाम्रो पुस्ताले चाहिँ अब मान्ने अवस्था चाहिँ छैन, होइन? यो त हामीले देखेकै कुरा हो, होइन? मान्ने अवस्था छैन भनेपछि हामी पनि एउटा जेनेरेसन त हो नि फेरि, होइन? त्यस कारणले अहिलेको हामी यो खास नयाँ पुस्ता भन्दाखेरि हामी पूर्ण रूपमा नयाँ पनि। त्यसो भए त तपाईँको पुस्ता भनेको त नमान्ने पुस्ता, जन्माउने पुस्ता पो पर्नु भएछ? होइन, त्यो के भनौँ, सामाजिक रूपले, सांस्कृतिक रूपले, होइन, र विश्वव्यापी रूपले हेर्दाखेरि अहिलेको जेनेरेसन चाहिँ हामी त्यस्तै देखिरहेका छौँ। ल त्यसो भए एकचोटि त्यो जेनेरेसनको अहिले कुरा गरौँला। हजुर, एकपटक यो समाजशास्त्र पढाउने पाका व्यक्तित्वलाई म अलिक पछाडि तान्छु। हजुर हजुर। नेपाली समाज 21औं शताब्दीको यो कालखण्ड यात्रा गर्दै गर्दाखेरि, हजुर हजुर, चैतन्य मिश्रजीको कुरा गरिहाल्नुभयो। अब नेपालकै लागि एउटा मूर्धन्य व्यक्तित्व मानिनुहुन्छ उहाँ, उहाँलाई पनि रेफरेन्स दिने गर्छौँ, उहाँको कुरा सुन्ने गर्छौँ। समाजशास्त्रको अयव नेपाली समाजको सरकारमा सुन्नु पर्यो भने उहाँको भिडियो र उहाँको अभिमत सुन्ने गर्छौँ। यदि उहाँकै यहाँहरू अनुज भएको सवालमा नेपाली समाजको चरित्र भन्न मिल्छ कि मिल्दैन, विशेषता भन्न मिल्छ कि मिल्दैन, 21औं शताब्दीको यो कालखण्ड चाहिँ हामीले भोग गर्दै गर्दा, हामी यहाँ हुँदै गर्दाखेरि कहाँ छ, कस्तो छ, यो समाजशास्त्रीय आँखाले के देख्छ, एकछिन सुनौ न। एकदम सही प्रश्न उठाउनुभयो। हामीले नेपाली समाज र संस्कृति हेर्दाखेरि हामीलाई मात्र हेरेर भएन के, हामीले चाहिँ विश्वव्यापी रूपमा हेर्नुपर्ने हो। विश्वव्यापी प्रक्रियाका कुराहरू हामीले हेर्नुपर्ने हो, विश्वको अर्थतन्त्र हेर्नुपर्ने हो, विश्वको राजनीति हेर्नुपर्ने हो, विश्वको संस्कृति हेर्नुपर्ने हो, विश्वमा विकास गरिएका प्रवृत्तिहरू हेर्नुपर्ने हो, होइन। र त्यसरी हेर्दाखेरि हाम्रो जस्तो परम्परागत नेपालको परम्परागत संस्कृति चाहिँ त्यो संस्कृतिभन्दा हामी चाहिँ अलि बढी पछाडि चाहिँ छौँ। सांस्कृतिक रूपले हेर्दाखेरि चाहे विज्ञान प्रवृत्तिको कुरा गरौँ, चाहे उत्पादनको कुरा गरौँ, हैन, चाहे अरू के भन्छ सामाजिक रूपान्तरणको कुरा गरौँ, हैन, चाहे विकासका कुरा गरौँ, अन्य आर्थिक अर्थतन्त्रका कुरा गरौँ, चाहे औद्योगिकरणका कुरा गरौँ, हैन, यो प्रक्रियामा हामीले विश्वलाई हेर्दाखेरि, हैन, र यो हेर्दाखेरि नेपालको चाहिँ संस्कृति अलिकति यो पक्षमा है, यी पक्षहरूमा मैले जोडेँ, यी पक्षमा चाहिँ नेपाली संस्कृति अलिकति चाहिँ पछाडि परेको हुनाले हामीले हाम्रोभन्दा अघिल्लो जेनेरेसन र यो जेनेरेसनको कुरा पछि पनि होला, फेरि जोडौँला। त्यस कारणले हामी चाहिँ सांस्कृतिक रूपमा चाहिँ अलि बढी पछाडि चाहिँ छौँ नेपाली संस्कृति। त्यसो भए तपाईँले निर्दिष्ट गर्नुभएका केही आयामहरू जुन यहाँले अहिले उदाहरण गर्नुभयो, एकदम भन्नुभयो, हजुर, त्यो नभएको कारणले गरिब छन्, गरिब संस्कृति नेपाली सांस्कृतिक हिसाबले नेपाली अलिक समय सापेक्ष गरिब छ भन्न खोज्नु भएको हो कि, तर नेपाली जतिको धनी सांस्कृतिक रूपले त कोही विश्वमै प्राय कम देखिन्छ भन्ने तर्क पनि सुनिन्छ। यो अलि लडे जस्तो भएन? होइन, यस्तो छ जस्तो कि एउटा चाहिँ मान्छेको आम मान्छेको बुझाइको संस्कृतिको एउटा पाटो भयो। अघि हजुरले कोट्याउनु भएको थियो जस्तो कि अहिलेको जेनेरेसनले चाहिँ मानेन पुरानो पुस्ताले भनेको, टेर्दैन, हैन, यो किन यस्तो किन नटेर्ने भयो त, हैन, हामीले भनेको सबै उनीहरूले किन टेर्नु पर्ने छ त भन्दाखेरि हामीले चाहिँ हाम्रो नेपाली जुन परम्परागत संस्कृति थियो, हाम्रो मौलिकता भन्छौँ, आदि इत्यादि भन्छौँ, त्यसलाई चाहिँ बोकेर हिँडौँ भनिरहेका छौँ हामीले। तर अहिले कस्तो छ भन्दाखेरि विश्वव्यापी रूपमा हामीले तुलना गरेर हेर्दाखेरि हाम्रो चाहिँ अहिलेको जुन के भनौँ यो नयाँ पुस्ता भनौँ, उनीहरूले त के देखिरहेछ भन्दाखेरि विश्वको चाहिँ संस्कृति देखिरहेछ र त्यसैलाई अँगाल्ने प्रयास गरिरहेछ क्या। त्यस कारणले हामी चाहिँ हामी गरिब सांस्कृतिक रूपमा गरिब होइन क्या, हाम्रो चाहिँ सांस्कृतिक रूपले अलिकति ग्याप चाहिँ हो कि रूपान्तरित छैनौँ। त्यसो भए ग्याप चाहिँ हो, होइन, रूपान्तरित पनि छौँ तर एकदम हाम्रो रूपान्तरण चाहिँ एकदम सोलो छ, होइन। किन सोलो छ भने हामीलाई पुरानो पनि बोकेर हिँड्नु परेको छ। कहिलेकाहीँ यो कतिपय राम्रा कुराहरू पनि समय सापेक्ष स्वादिलो भएन भने, पस्कन सकिएन भने, त्यसलाई पुस्तान्तरण गर्न सकिएन भने फेरि बेस्वादिलो बन्दै जान्छ। त्यो भएपछि नयाँ खोज्न थाल्छ भनिन्छ, होइन, हो नि, त्यो त त्यस्तै भयो। जस्तो एकदमै त्यो राइट कुरा हो। जस्तो मैले अघि नै जोड्दै थिएँ, हामीलाई पुरानो कुराहरू संस्कृति भनेको एज होल, होइन, मान्छे भनौँ, संस्कृति भनेको एउटा समाजको विशेषता पनि हो, त्यसलाई चाहिँ जस्ताको तस्तै बोकेर हिँडौँ भन्ने एउटा मान्यता रह्यो क्या, एउटा मान्यता छ भने अर्को चाहिँ यसलाई रूपान्तरित गर्नुपर्छ र नयाँमा जानुपर्छ। त्यो त्यसरी सोच्नु भनेको साँच्चीकै बुद्धिमानी हो त? बुद्धिमानी त यस्तो हो, अब हामी जस्तो छ त्यस्तै यसलाई बोकेर जानुपर्छ, लिएर हिँड्नुपर्छ भनेर आजको समयमा पनि, यो समयमा पनि, यो बुझाएको परिस्थितिमा पनि त्यसरी तर्क राख्नु, अड्डी कस्नु बुद्धिमानी हो त? होइन, बुद्धिमानी एकदमै होइन। किन होइन भने अब एउटा यो कुन प्रसङ्ग भन्यो, दुई हरेक कुराको चाहिँ दुई कोणबाट हेर्नु पर्दो रहेछ, होइन। मानेनन् बच्चाहरूले, टेरेन, अहिलेको बच्चाहरू चाहिँ हामीभन्दा आउट अफ छ भन्ने कुरा चाहिँ यसको अलिकति मैले चाहिँ सिनारियो जोडौँ। हजुर, जस्तै कि अहिले यो उत्तर आधुनिकतावादले के भन्दो रहेछ भने पिक एन्ड मिक्स भन्दो रहेछ क्या, कल्चर उठाऊ, होइन, उठाऊ र मिसाऊ भन्दो रहेछ, होइन। र त्यसको प्रभाव अहिले वर्तमान समयमा चाहिँ त्यसको प्रभाव आम मान्छेहरूमा पनि परिराख्यो। जस्तो हामीले प्रसङ्ग चाहिँ अझै केही प्रसङ्ग चाहिँ मैले जोड्न चाहेँ। सोसाइटी डाइनामिक छ, कल्चर पनि डाइनामिक छ, त्यसलाई त हामीले मान्नै पर्छ, होइन। छिटो र ढिलोको कुरा रहेछ क्या, मैले अघि पनि त्यही जोड्दै थिएँ, छिटो र ढिलो, होइन। जस्तो कि दोस्रो विश्वयुद्धपछि एकदमै धाराशायी भएका देशहरू एउटा दशकमै एक दशकमै उनीहरू के भयो भन्दा पुरानो अवस्थामा आइपुगे, रिस्टोर भयो क्या। तर हामी त कहाँ छौँ क्या हैन। यहाँ पनि त संस्कृति जोडिया छ नि त। संस्कृति भनेको नितान्त एउटा पाटो मात्र त होइन, संस्कृति भनेको डेभलपमेन्ट पनि त भन्ने हैन। त्यो डेभलपमेन्टभित्र सोसाइटी पनि आयो, पोलिटिक्स पनि आयो, कल्चर पनि आयो हैन, टेक्नोलोजी आयो, सबै त्यहाँ जोडेर आयो। ल त्यो त्यो भित्रको एकचोटी नयाँ पुस्तालाई हेरौँ न। त्यसो भए नेपाली समाजको नयाँ पुस्तालाई हेर्दाखेरि यसको चरित्र र विशेषता कस्तो देखिन्छ? फेरि यो एकदमै अलि छिटो छिटो द्रुत रूपमा परिवर्तनशील देखिन्छ क्या अहिले हेर्दाखेरि। किनभने हामीले रियल्ली सोसाइटीमा गएर हेऱ्यौँ भने पुराना मूल्य र मान्यताहरू अहिले पनि विद्यमान छन् नि हजुर हैन। सामाजिक पुराना मूल्य र मान्यताहरू जसलाई कतिपय ठाउँमा हामी कुप्रथाहरू भन्छौँ, कुप्रचलनहरू भन्छौँ, तिनीहरू त यथावत रूपमा छ नि अहिले। जस्तै यो भर्खरैको यो सन् 2023 मनाउने क्रममा भने हामी चाहिँ गाउँमा भन्दा सहरमा अलि बढी देखियो क्रेज, युवाहरूको क्रेज चाहिँ बढी देखियो क्या। कार्यक्रमहरू भयो, होल नाइट कार्यक्रम भयो, थुप्रो जमातहरू जम्मा भयो, तर त्यो प्रभाव चाहिँ गाउँमा अलिक कम पर्यो हैन। किन कम पर्यो भन्दा सहरमा अवश्य पनि अघि नै हामीले भनेको आयामहरूले चाहिँ अलि बढी टच गरे। त्यसो पूर्वाधार त्यहाँ तयार पहिल्यै छ, त्यो पूर्वाधार गाउँमा चाहिँ छैन। सायद रिसोर्सेसको कुराहरू पनि होला हजुर हैन एकदम। त्यसले गर्दा गाउँमा अझै पनि त्यसको प्रभाव बढी छ देखिन्छ। यदि मैले यसरी पनि यसलाई जोड्न थालेँ, यो समाजशास्त्रीय आँखाले विकृति र संस्कृति केलाई भन्ने भन्ने कुरा चाहिँ म अहिले कुरा गरौँला। त्योभन्दा अगाडि सन् 2023लाई नयाँ पुस्ताहरूले मनाए हजुर, तर त्यसको सुगन्ध भनौँ या त्यसको सङ्क्रमण भनौँ हजुर तर गाउँतिर पनि प्रवेश गरिरहेको परिस्थिति चाहिँ छ। त्यस्तो केही घटनाहरू, त्यस्तो कुनै कार्यक्रमहरू, त्यस्तो कुनै संयोगहरू यहाँले अनुभव गर्नुभयो, पढ्नुभयो, देख्नुभयो कहीँ, जसले गर्दा ओहो यसले चाहिँ हाम्रो संस्कृतिलाई पनि प्रभाव पार्न सक्छ है, अथवा यसले चाहिँ हाम्रो समाजलाई यसरी चाहिँ कुनै न कुनै हिसाबले असर गर्न सक्छ है, चाहे त्यो सकारात्मक होस् या नकारात्मक, त्यस्तो रह्यो होइन। यस्तो छ खास गरी समाजशास्त्रीय पर्सपेक्टिभबाट हेर्दाखेरि जुन समाजमा जति के जे प्रक्रियाहरू भइराखेका हुन्छन् ती चाहिँ रूपान्तरणका लागि भएका हुन् भन्ने अर्थ हुन्छ हैन। जे घटनाक्रमहरू हुन्छन् ती स्वाभाविक हुन् भन्ने हुन्थ्यो क्या खास समाजशास्त्रीय दृष्टिकोणमा हैन। समाजशास्त्रले भन्ने नै कसैले मान्छे मारोस् या कसैले मान्छे बचाओस् स्वाभाविक प्रक्रिया भन्ने हो क्या समाजशास्त्रीय दृष्टिकोणमा। त्यस्तो भन्ने किन मार्यो होला, त्यसको प्रभाव के पर्ने होला हैन, त्यो अर्को छुट्टै पाठ भयो, अरूले छुट्याउने होला, र समस्या के छन् त सोसाइटीमा भन्ने कुराहरू चाहिँ बाहिर ल्याउने र यो मनाउने यो नयाँ हैन इयर नयाँ वर्ष मनाउने कुराहरूमा चाहिँ कस्तो छ भन्दाखेरि मान्छे अलि बढी मैले अघि नै जोडिहालेँ पिक्स एन्ड मिक्स द कल्चर हैन। त्यो चाहिँ नि अहिले यो उत्तराधुनिक के भन्छ यो पर्सपेक्टिभ अनुसार पनि त्यसले त्यो बादले पनि त्यो भन्दो रहेछ। त्यस कारण अहिलेको जेनेरेसन चाहिँ अलि बढी छिटो छिटो चाहिँ आफूलाई रूपान्तरित गर्न पाए हुन्थ्यो भन्ने अवस्थामा चाहिँ त्यो देखिन्छ। र त्यसको फेरि कारणहरू छ है, त्यो त्यत्तिकै होइन त्यो हैन। किन कारण छ भन्दा अहिले विश्वव्यापी रूपमा बढ्दै गइरहेको माइग्रेसन। मैले सोध्न खोजेको कुरा चाहिँ के हो भने म एकदमै वस्तुगत तरिकाले घटनापरक हुन आए चाहिँ यो खास गरी विशेष गरी कुनै विषयलाई अथवा त्यससँग जोडिएको सिद्धान्तलाई अनुचरण यहाँले भने जस्तै बिस्तारै गर्ने भने त्यसको बनावट पनि बिस्तारै बन्दै जाने हो। तर कुनै घटना यस्तो घट्यो जसले गर्दाखेरि ठुलो न्युज कभरेज भयो हजुर, कुनै एउटा यस्तो किसिमको कार्यक्रम भयो जसले चाहिँ ठुलो रूपमा सनसनी चाहिँ प्राप्त गर्यो, अथवा कुनै यस्तो किसिमको कसैले वाक्यांश बोल्यो जसले पुरा पुस्ताहरूमै एक किसिमको सन्देश बन्यो एकदम केही होला यस्तो। मैले सोध्न खोजेको कुरा चाहिँ के हो भने त्यस्तो कुनै ठाउँमा पढ्नुभयो, देख्नुभयो, अनुभव गर्नुभयो कि यो यस्तो खालको नववर्षहरूको अवसरमा विशेष गरी अब नयाँ अङ्ग्रेजी वर्षकै कुरा गरौँ न, यसको अवसरमा त्यस्तो केही भए जसले गर्दा नेपाली संस्कृतिमा यसको प्रभाव चाहिँ यसले केही न केही नयाँ गर्न सक्छ है भन्ने जस्तो रह्यो होइन। त्यस्तो उल्लेखनीय चाहिँ मैले त्यस्तो फेस चाहिँ गरिनँ। मैले यसलाई केसँग एउटा मात्र जोडौँ भन्दाखेरि एउटा पर्सनसँग जोडौँ, जस्तो यो कल्चरको कुरा के कल्चर त डिफ्युजन हुने कुरा हो हैन, प्रसार हुने कुरा हो। जस्तो हामी कहाँ एउटा कुरा जस्तो के भयो भन्दाखेरि अहिले बर्थडे सेलिब्रेसन छ नि त, बर्थडे पार्टीहरू त्यो केक काट्ने कुरा छ क्या। त्यो अहिले जुन यो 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 नयाँ वर्ष मनाउने कुरा छ त्यस्तै त्यस्तै सुरुवात हुँदै हुँदै आएको भने अहिले त्यसले हामीलाई पनि छोइसक्यो क्या हैन। हाम्रो बच्चाहरूले केक नभएसम्म उनीहरूको बर्थडे नै हुँदैन हैन। तपाईँ उत्साही नभए तापनि तपाईँको सेरोफेरोले तपाईँलाई बाध्य बनाउँछ नि त। यो त वातावरण हो हैन। मान्छे त के भन्छ सोसियल इन्भाइरोमेन्टभित्र रहने हो नि त, त्यसको प्रभाव त परिराखेको हुन्छ हैन। र यो प्रसङ्ग मैले चाहिँ एउटा जोडेँ। ल एक्चुअली म अलिकति म पछाडि जान्छु एक्चुअली है अलिकति यो हामी छलफल भन्दा अलि बाहिर जाउँ त एकपटक। तपाई त समाजको विभिन्न डिमेन्सन्सहरुलाई हेर्दै आउनु भएको छ, ठीक हो पनि भनिरहनु भएको छ, ठीक होइन पनि भनिरहनु भएको छ, तर समाजशास्त्री आँखाले यी सबै कुरा जे हो त्यो त अब गतिशील छ भनि पनि रहनु भएको छ। समाजशास्त्रीहरू अलि अरू शास्त्रीहरू भन्दा चाहिँ अलि आनन्दित हुँदो रहेछ, अलि फरक हुन्छ हो एकदम है। यो त हुने कुरा हो नि त, तथ्य बोल्ने हो समाजशास्त्रीहरू, तथ्यमा आधारित भएर बोल्ने। तपाईले तथ्य भन्दै गर्दा मैले मेरो प्रश्नबाट अलिकति छेउमा गएर सोध्नु पर्ने भयो। हजुर हजुर एकदम। नेपाली समाजशास्त्र त नभनौँ, नेपालमा पढाउने अध्यापक भनौँ, प्राध्यापक भनौँ अथवा यस्तै यस्तै सम्मानित व्यक्तित्वहरू र हजुर यो नेताहरूको भाषण र उहाँहरूको शिक्षण पद्धतिमा खासै फरक छैन भनिन्छ। त्यो किन भनिन्छ भने अब समाजशास्त्र जस्तो पढाउनेहरूले त निरन्तर अनुसन्धानात्मक क्रियाकलापमा पनि सहभागी हुनुपर्ने हो नि त। उसको त 15 वर्ष अगाडिको दृष्टान्त पनि त्यही हुन्छ, 20 वर्ष अगाडिको दृष्टान्त पनि त्यही हुन्छ। ठिक छ, अगस्ट कम्तेहरू होला, एच स्पेन्सर्सहरू होला, कार्ल मार्क्सहरू होला, तर 21औं शताब्दीको कुरा गर्दै आउने, समाज डाइनामिक छ भन्दै आउने, संस्कृति डाइनामिक छ भन्दै आउने, त्यो आफै डाइनामिक नहुने, न उसको पद्धति डाइनामिक हुने, न शिक्षण डाइनामिक हुने, न रेफरेन्स डाइनामिक हुने। अब म यो प्रश्न सोध्न मिल्छ कि मिल्दैन यहाँलाई है? के छ यहाँ जस्तो व्यक्तित्वहरूको अवस्था पनि यस्तै यस्तै हो होइन? यस्तो छ, हामीले अगस्ट कम्त, इमायल दुर्खाइमको कुरै गर्दाखेरि हामी त नयाँ हो नि त होइन यो विषयमा, त हामी त उहाँहरूभन्दा त नयाँ हो नि त, यो त डेभलपमेन्ट हो नि हैन? र त्यति बेलाको यो क्लासिकल होइन। मैले सोध्न खोजेको कुरा के हो भने खनालजी, अहिले समाजशास्त्र वा यस्तै शास्त्र पढाउनेहरू हजुर प्राय मेहनत गरेर अनुसन्धान गर्ने खालका छैनन् भनिन्छ। यस्तै टिपोट सिपोट बनाएर आउने, आफ्नो क्लास चाहिँ पढाउने हिँड्ने, यो वर्ष मैले यो अनुसन्धान गरेँ, यो पत्ता लगाएँ, यो तथ्य भेटाएँ भनेर त्यो खालको संस्कृति पुस्तान्तरण गर्ने खालको हाम्रो समाजशास्त्रीय अध्ययनहरू छैन भनिन्छ होइन? बाहिर बजारमा गर्ने हल्ला र वास्तविकता फरक हुन्छ होइन? के हो वास्तविकता? एउटा कुरा के छ भन्दाखेरि हामी कहाँ चाहिँ यो टिचिङ प्रोफेसन छ, यसलाई चाहिँ हाम्रो सोसाइटीमा भनौँ न अलिकति त्यो दृष्टिकोण के सोसाइटीको दृष्टिकोण चाहिँ अलि नेग्लेक्ट देखिन्छ के, हामीले हेर्दा पनि देखिन्छ होइन? किनभने हामी त कस्तो भन्दाखेरि नयाँ नै हो नि त। नेपाली समाजले त शिक्षक जतिको सम्मान त कसैलाई गर्दैन होइन? यस्तो छ, समाज भन्नाले सबै एज अ होलमा नभनौँ न होइन, बेला बेलामा हामी कहाँ मिडियाहरूमा पनि आइराखेको हुन्छ नि त, के या बुद्धिजीवी आदि इत्यादि, शिक्षकहरू कहीँ काम नपाएका आदि इत्यादि भन्ने आइरहेको हुन्छ नि त। हो त्यो तपाईँले अलिकति पोलिटिक्सलाई पनि जोड्नुभयो होला सायद, मैले त जोडिनँ अहिले हजुर, अहिले म पछि जोडुला, तर अहिले जोड्न खोजेको कुरा चाहिँ यही नै हो होइन? यस्तो परिस्थिति पनि छ भन्ने। कस्तो छ भन्दाखेरि नि, एउटा त हजुरले भने जस्तै कतिपय अवस्थामा त्यो पनि होला होइन, तर सबै रूपमा चाहिँ एज अ होलमा चाहिँ त्यो होइन होइन? सबै चाहिँ ठगेर खाने नै छैनन्, त्यहाँ मेहनत गर्नेहरू पनि छन् है, मेहनत गरेर पढाउनेहरू पनि छन् होइन, नयाँ नयाँ कुराहरू खोजी गर्ने मान्छेहरू पनि छन्। र अब यसको लागि पनि पढाउने र खोजी गर्नेमा के फरक जोडे है सर? खोजी गर्ने त के भयो, इन्भेस्टिगेसन भइहाल्यो, रिसर्च भइहाल्यो, पढाउनेलाई पढाउने व्यक्तिलाई खोजी गर्न आवश्यक छ कि छैन भन्ने मात्र होइन होइन? नखोजी खोजी नगरेसम्म त कसरी पढाउन सकिन्छ होइन? इन्भेस्टिगेसन रिसर्च त हुनै पऱ्यो। र अर्को कुरा मैले यसैमा जोडिहालेँ, हाम्रो चाहिँ जस्तै म त्रिभुवन विश्वविद्यालयसँग सम्बन्धित भएको हुनाले एउटा चाहिँ हामी कहाँ जुन सिस्टम छ त्रिभुवन विश्वविद्यालयको होइन, त्यो सिस्टममा पनि अलिक केही परिवर्तन ल्याउनुपर्छ कि, मैले हजुरको प्रश्नमा चाहिँ मैले चाहिँ अलिकति जोड्न खोजेँ। र हामीले चाहे जस्तो र हामीले खोजे जस्तो, हामीले सोचे जस्तो संरचनागत रूपमा हेर्ने भने त्यो चाहिँ अलि डेभलप भइसकेको छैन, र त्यो चाहिँ अब राज्यले कले हो या त्रिभुवन विश्वविद्यालय हो, त्यो चाहिँ वातावरण। मलाई यो कुरा आयो, याद आयो खनालजी, तपाईँले नै भन्नुभएको कुरा के भने नयाँ पुस्ता चाहिँ एकदमै दौड्न खोजिरहेको छ, तर सांस्कृतिक पूर्वाधार चाहिँ कमजोर छ भने जस्तै, यतापट्टि अनुसन्धानात्मक शिक्षण पद्धति चाहिएको छ, तर यहाँले भने जस्तै ट्युको एउटा संरचनागत अभ्यास चाहिँ संरचनागत अभ्यास, मैले कम्प्लिटली चाहिँ टियुलाई चाहिँ कम्प्लिटली क्रिटिसाइज गर्न त खोजिनँ, तर संरचना चाहिँ त्रिभुवन विश्वविद्यालय यस्ता संरचनाहरू होइन, यस्ता संस्थाहरू चाहिँ निर्माण गर्नुपर्छ, डेभलप गर्नुपर्छ भन्ने आवाज चाहिँ उठाउन म चाहन्छु है। मैले एउटा प्रश्न राजनैतिक कन्सन्सको सोध्ने चाहना छ, त्यो म अलिक पछाडि राख्छु अहिले, किनभने हाम्रो विषय चाहिँ त्यो होइन है, म त्यसलाई अलिक बिचमा राख्छु। अहिले बिचमा म अलिकति अगाडि आएँ, म अलिक मजधारमा आएँ हाम्रो विषयको। यहाँ भन्दा अलि पाका पुस्ता हो यहाँ तो अलि शिक्षित भएको कारणले गर्दाखेरि र यो बुझ्ने र बुझाउने प्रक्रियामै यहाँहरुको भूमिका भएको कारणले गर्दा यहाँहरुको अलि अलग अभ्यास छ। तर अलिकति पाका पुस्ताहरुले नयाँ पुस्ताहरुले बिगारे हजुर बिगरे र बिगारे भनिन्छ भन्ने गरेको पाइन्छ। हामीले अहिले पनि सुन्यौं अहिले यो पटक पनि के भनेका होला यो खासमा के रहेछ भन्दाखेरि यो आधुनिकीकरण भन्छौं नि हामी मोडर्नाइजेसनमा जोडिहाल्यो थोरै थ्योरीले जोडे। आधुनिकीकरण भनेको नयाँ हो नयाँ फेसन हो नयाँ खानपान हो आदि इत्यादि भन्ने यो हजुरले भने जस्तै अलिकति हाम्रो पुरानो पुस्तामा त्यो चाहिँ कन्सेप्ट त्यो बस्यो के। आधुनिकीकरण भनेको उत्पादनसँग जोडिया हुन्छ आधुनिकीकरण प्रवृत्तिसँग जोडिया हुन्छ आधुनिकीकरण हैन अन्य शिक्षा स्वास्थ्य जस्ता अन्य संरचनाहरू एक्सपेक्टसँग जोडिया छ भन्ने कुरा चाहिँ उनीहरुको त्यो दिमागमा त्यो परेन जसको कारणले चाहिँ अलिकति केही नयाँ गर्न खोजे बिगार्यो हैन यसले टेरेन यसले चाहिँ अभद्र व्यवहार गर्न थाल्यो यसले अवज्ञा गर्न थाल्यो भन्ने चाहिँ त्यो अलिकति त्यो के भन्छ भन्दा आधुनिकीकरणको जुन कन्सेप्ट छ हैन त्यसको आधारहरू एस्पेक्ट्सहरू छन् र त्यतापट्टि मान्छेको चाहिँ अलि बुझाइ कम भएको हुनाले त्यस्तो आरोपहरू लगाउने चाहिँ ल त्यसो भए दुबैको चित्त बुझ्ने कुरा गरौँ न त एकपल्ट पुराना पुस्ताको नि चित्त बुझ्ने कुरा गरौँ नयाँ पुस्तालाई पनि एउटा शिक्षण हुने खालको कुरा गरौँ नि त। हजुर के चाहिँ गरियो भने पुराना पुस्ताले भने जस्तै नबिगारेको होला हजुर के चाहिँ गर्न सकियो भने रूपान्तरण गर्न सकियो भने पुराना पुस्तालाई पनि मार्गदर्शन होला त्यसो हैन। अब यसमा चाहिँ यसमा पनि दुई कोणबाट हेर्नुपर्छ है जस्तो कमल सर जस्तो कि अहिलेको नयाँ पुस्ता अब के भयो भन्दाखेरि हायर एजुकेसनदेखि लिएर आदि इत्यादि वैदेशिक के भन्छ अब फरेनतिर जाने या एजुकेसनकोतिर जाने भयो क्या। अब त पुरानो पुस्ता त घरमा एक्लै हुने भयो क्या हैन किन भन्दाखेरि उनीहरुले अब त्यो पुरानो कुरा बसेर के अरे बोकेर यहाँ नेपालमा बस्न चाहेन कि हामीले देखेको सिनारियो यही हो हैन हामीले देखेको सिनारियो यही हो नि त। अब यसमा प्रभाव होला वर्ल्ड सिस्टमको पनि प्रभाव होला हैन विश्व व्यवस्थाको प्रभाव छ हैन अनि हाम्रो जस्तो आर्थिक रूपले त विपन्न देश नै हो हाम्रो जेसुकै भने पनि हामीले हैन बाध्यतावश भन्नुपर्छ गरिब देश भनेर हैन र त्यसकारणले चाहिँ के भन्दा त्यो त्यहाँको प्रभावले गर्दाखेरि अब यो पुराना पुस्ताहरुको या पुरानो संस्कृति या पुराना पेशा पुराना आदि इत्यादि हैन यी सबै भाषा संस्कृति बोकेर चाहिँ अहिलेको नयाँ जेनेरेसन बसेको अवस्था देखिँदैन के। हामीले सरसर्ती हेर्दाखेरि चाहिँ अहिलेको सिनारियो त्यस्तो देखिया छ के। त्यसकारणले यो अब नयाँ पुस्ता र पुराना पुस्तालाई मिलाउन धेरै गाह्रो देखिराखेको छ अहिलेको सोसाइटीमा हेर्दाखेरि है। ल मेरो मलाई लागेको कुरा त्यो हो। त्यसो भए त्यो बीचमा कस्ता संवाद हुन जरुरी छ त जसले गर्दाखेरि कम्तीमा पनि वियोग भए तापनि हजुर वेदनै वेदनाबाट त्यो दैनिकी चाहिँ नजाओस् हैन के चाहिँ हुन जरुरी भयो त फेरि। अनि केही समय त यस्तै देखिन्छ हेर्नुस् केही समय त अब यो कस्तो भन्दाखेरि वेदनै वेदना हुने जस्तै वृद्ध वृद्धहरु घरमा बस्ने जसलाई हामी अलि ओल्ड भन्छौँ या पुरानो जेनेरेसन भनेको छौँ र यङहरू चाहिँ या त त्यो श्रमको लागि हो या त हायर एजुकेसनको लागि युरोपतिर भाषिने क्रम चाहिँ यो अहिले व्यापक रूपमा देखिया छ। केही समय चाहिँ यो रोकेला जस्तो मलाई लाग्दैन किनभने हजुर भन्नुहोस् ल। त्यसो हो भने मलाई एउटा कुरा चाहिँ अहिले यहाँसँग कुरा गर्दै गर्दाखेरि मेरो मेरो झट्ट त्यो यो याद आइहाल्यो मलाई। हजुर हजुर म पछि बिर्सिहाल्नु लागि भनेर एकदम सम्झेँ। बाहिरबाट रेमिटेन्स पठाइयो भने धनी भएको व्याख्या आउने हजुर है कमाइयो भने त त्यो त राम्रै भयो उद्योग धन्दा गरे त राम्रै भयो एकदम एकदम। अनि राम्रा लुगा लगायो भने व्यक्तित्वको कुरा हुने नयाँ नयाँ किसिमको चाहिँ पढाइ पाठ्यक्रम पढ्यो भने ए यसले त नयाँ पो गरेछ भन्ने हुने। तर नयाँ संस्कृति हाम्रो समाजमा पनि आयो भने हामी सांस्कृतिक रूपले धनी हुँदै गइरहेछौँ भनेर बुझ्न सक्ने कि नसक्ने। सांस्कृतिक रूपमा यो जस्तो कि यसमा पनि के हुन्छ भन्दाखेरि मैले भने नि हामी नेपाललाई मात्र हेरेर नेपालकी समाज र संस्कृतिको चाहिँ मात्र हेरेर है नेपाली समाज र संस्कृति कता गइरहेको छ विकास भइरहेछ कि रूपान्तरित भइरहेछ भनेर बुझ्न नसक्ने रहेछौँ कि। किनभने हाम्रो हरेक दिनचर्यामा हैन बाहिरीकै प्रभाव छ हैन हाम्रो खानपिनदेखि लिएर सुत्ने आहार विहार सबै कुराहरुमा चाहिँ बाहिरी प्रभाव छ हैन। त्यो पनि भन्दाखेरि अझ वेस्टर्न प्रभाव भनौँ नजिकै भारत छ इन्डिया छ हैन त्यसको प्रभाव छ। यो प्रभावले गर्दाखेरि के भयो भन्दाखेरि हामी त उही के भन्छ भन्दाखेरि पुरानो चाहिँ चीजहरु चाहिँ ल थाती राख्दै अब ठिक छ है घिस्रेर जेन तेन घिस्रे घिस्री भए पनि अब यस्तै हुनुपर्दो रहेछ भन्ने अवस्थामा चाहिँ हामी पुग्न पर्ने अवस्था आइसक्यो है। न माथि दगुर्न सक्ने न त अब म सकेन भनेर छोड्न सक्ने एकदमै छ नि त्यस्तो। तपाईले यसो भन्दाखेरि त झन् त्यो साँगुरो भएर आयो मन होइन के होला जस्तो हुन लाग्यो हैन यस्तो हामीले देखेको कुरा गर्ने हो नि सिनेरियो यस्तो देखिया छ हैन भन्न त एकदमै एकदम हामीले त विश्लेषण नगर्ने हो ल त्यसो भए अब एकचोटी देशलाई हेरौँ न हजुर है ओके अब सबै शास्त्र चाहिन्छ त्यो शास्त्र भित्र चाहिँ राजनीतिक शास्त्र त अझै महत्त्वपूर्ण भन्छ मुलुक चलाउने भनिन्छ हो अहिले त दुई तहको निर्वाचनले अब नयाँ आशा भरोसा पिलर अब आकांक्षा के भन्ने एकदम नयाँ नयाँ सबै आयो है अहिले घन्टी बजाउनेदेखि लिएर अब त्यो हलोदेखि लिएर सारा अब नयाँ नयाँ किसिमको अभ्यासहरू भइराखेको अवस्था चाहिँ छ मैले मेरो प्रश्न साझा सामान्य प्रश्न चाहिँ के हो भने एउटा विद्वानले भनेको मलाई अहिले पनि सम्झना छ मलाई त्यो छापिए जस्तै छ हजुर कुनै पनि जनताले कुनै पनि समाजले आफ्नो हैसियत अनुसारको नेता पाउँछ हजुर भन्ने खालको चाहिँ एउटा स्टेटमेन्ट चाहिँ मैले सुनेको थिएँ हजुर ल नेपाली जनताको हैसियत के हो समाजशास्त्रीय हिसाबले हजुर अनि उसले पाएको नेताहरूको चाहिँ हैसियत के होला ल्याकत के होला समाजशास्त्रीय आँखाले के भन्छ के सुनौ न हैन यस्तो छ खास राजनीति समाजसापेक्ष हुने कि समाजसापेक्ष राजनीति हुने के यो बहसको विषय हो हैन मुख्य कुरा त्यही छ हामी कहाँ के भयो भने जनताको के दोष छ र हैन के दोष छ र 5-5 वर्षमा भोट हालेकै छ मतदान गरेकै छ जिताएकै छ पठाएकै छ हैन गर्नुपर्ने कोले त क्वेसन छ नि गर्नुपर्ने कोले हामी विकास भएन भन्छौँ गरिबी छ 2013 सालदेखि होइन योजनाबद्ध विकास सुरु भएको गरिबी घटाउने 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 खै घटेकै देखिन्न अझै हैन जता हेर्यो त्यतै चाहिँ के देख्छ भन्दाखेरि भद्रगोल नै देखिन्छ के राजनीतिक रूपमा खास चाहिँ के हो भन्दा राजनीतिले समाज बनाउने हो के होइन राजनीतिले बनाउने हो नि त समाज राजनीतिले थिति बनाउने हो क्या नीति बनाउने हो कानुन बनाउने हो त्यसले के गर्ने भन्दाखेरि आम मान्छेलाई चाहिँ त्यसले प्रभावित पार्ने हो तर राजनीतिबाट मान्छे चाहिँ प्रभावित हुने र परिवर्तन हुने हो क्या हामी चेन्जको कुरा गर्छौँ नि त हैन त्यो राजनीतिले के गर्नुपर्ने भन्दा आम मान्छेमा पोजिटिभ चेन्ज ल्याउनु पर्ने हो क्या खास तर नेपालमा के भयो भन्दाखेरि त्यो अवस्था चाहिँ अहिलेसम्मको सिनारियो चाहे तपाईँ 7 सालदेखि 17 सालसम्म हेर्नुहोस् हैन चाहे 46 देखि अहिलेसम्म हेर्नुहोस् त्यो सिनारियो चाहिँ हामी देख्दैनौँ क्या अहिलेसम्म हो हैन कहिलेकाहीँ यस्तो पनि लाग्दैन यहाँलाई खनालजी जसले जे गर्नुपर्ने हो त्यो नगर्दाखेरि यस्तो भएको भन्ने जस्तो लाग्दैन हो जस्तो मानौँ न मैले अब यहाँलाई नै एउटा रेफरेन्सको रूपमा लिएँ अहिले त व्यापारी व्यापारी रहेन राजनीतिक भए सञ्चारकर्मी सञ्चारकर्मी रहेन राजनीतिकर्मी भए यहाँ जस्तो पढाउनेहरू पढाउने नभएर राजनीतिकर्मी भयो भनिन्छ अब मैले त यहाँलाई हेर्दाखेरि कुन दलको अध्यापन गर्ने शिक्षण पेसाका व्यक्ति त हुन् भन्नेसम्म लाग्न थाल्छ मलाई एकदम है यदि म यही प्रश्न सोधौँ यहाँलाई यहाँ कुन दलको शिक्षक हो भनेर सोध्दा के होला नसोध्नु मलाई त्यस्तो मलाई सोध्नु परेन होइन त्यो मान्छे स्वाभाविक छ त्यस्तो होइन फलानु के अरे पार्टीको नियुक्ति खाएको टिचरहरू आदि इत्यादि छ त हामी कहाँ छ किन होइन किन भन्दाखेरि बनाउने त राजनीतिले नै पोलिटिक्सले नै हो क्या होइन भने राजनीति किन चाहिन्थ्यो र विश्वव्यापी रूपमा होइन त्यो आफ्नो ठाउँमा छ तर शिक्षा पेसामा लागेकाहरूले नै गुटबन्दीय हिसाबले विभिन्न राजनैतिक दलको भातृ सङ्गठन हुन लाग्यो भने के होला भन्नु यो त यस्तो हो नि यो मेन कुरा त सिस्टमको कुरा हो नि त सिस्टम क्या हामी कहाँ त्यो सिस्टम निर्माण त्यसो भए चाहिँ मेरो दोष होइन सिस्टमको दोष हो भन्ने हो है सिस्टम हामी कल्चरको कुरा गरिरहेछौँ नि हो त्यो कल्चरको कुरा हो क्या यहाँ खास हैन के हुन्छ ल बन्द गराइदिएकै हुन्छ टिचरहरू कुनै पनि दलको सदस्य नहुने गराइदिएकै हुन्छ अवस्था हैन के राजनीति चल्दैन त्यस्तो बस हुँदैन तपाईहरुको बीचमा राजनीति चल्दैन तपाईहरुको बीचमा त्यस्तो बस हुँदैन हुन्छ नि चल्छ फेरि पनि यहाँले मान्नुहुन्न है गर्नुहुन्न है कस्तो छ म एकजना व्यक्तिले गरेर गर्दैमा केही अब हामीले हैन यो त कस्तो कुरा भयो अब सबैजना हिलोमा छन् अब म मात्रै सुखामा आएर के हुनेवाला छ र हैन त्यही मैले सिस्टमको कुरा त्यही भएर जोड्या नि कल्चरको कुरा त्यही जोडेको थिएँ के मैले हामी धेरै आज कल्चरको कुरा गरिरहेछौँ भने त्यो पोलिटिकल कल्चर हुनु पर्यो के खास त्यस्तो त्यो सिस्टम भनेको त अब सिस्टम नभएपछि हरेक ठाउँमा भद्रगोल भइहाल्ने कुरा नेपालमा चाहिएको सिस्टम नै हो के भन्छु के म खास यस्तो परिस्थिति छ नि त्यसो भए अब फेरि हामी हाम्रै विषयमा जाउँ क्या हजुर ओके एकदम अहिलेका युवाहरूलाई साँच्चीकै अब बाह्य संस्कृति अनुग्रहण गर्नको लागि रोक्न चाहिँ हामी सक्दैनौँ त्यो रोक्न थाल्नु भनेको मलाई लाग्छ त्यो विवेकहीन अभ्यास चाहिँ हुनेछ एकदम है तर घरबाट चाहिँ हामीले के गर्न चाहिँ जरुरी छ जसले गर्दाखेरि मौलिक संस्कृतिको पैरवी चाहिँ म गर्दैन हजुर तर समयसँगै त्यसको सारमा चाहिँ हामी अडिन चाहिँ सकौँ यदि यो भन्दै गर्ने हो भने अब मेरो यहाँलाई प्रश्न चाहिँ के हो भने मौलिकता भनेको सन्देश हो कि मौलिकता भनेको देखिने कुरा हो भन्नेमा अब बहस हुन जरुरी छ कि छैन जस्तो लाग्छ यहाँलाई? एकदम छ, हैन मौलिकता त उ हो नि त, जस्तो सधैँभरि मौलिकता पनि एकनासको हुँदैन नि त, हैन? हुन्छ र एकनासको भएन नि त, मौलिकतै भएन। हैन मौलिकता पनि त परिवर्तनशील होला नि। हो, त्यसकारणले मैले भनेको सारलाई मौलिकता मान्ने कि हजुर रूपलाई मौलिकता मान्ने, अब यसमा बहस हुने कि नहुने? हैन बहस हुन जरुरी छ, सारलाई मान्ने कि त्यसको रूपलाई मान्ने कि, हैन? अब सारलाई मान्नुहुन्छ भने त्यसका फेरि चाहियो लजिकहरू चाहियो, हैन? के का आधारमा मान्ने हो, हैन? अनि अन्य तरिकाले मान्ने भने पनि त्यसका फेरि लजिकहरू चाहियो, के का आधारमा मान्ने भन्ने कुरो त आइहाल्यो नि त, हैन? त्यसकारण मौलिकता पनि कस्तो रहेछ भन्दाखेरि नि खास भन्ने भने हामीसँग अहिले तपाईँ हामी यहाँ बसिरहँदाखेरि हामीसँग नेपाली मौलिकता भन्ने के कुरा होला एक दुई दिन गर्दाखेरि, हैन? होला नि केही होला कि नहोला पनि, नहुनु पनि सक्छ है फेरि, हैन? हो, त्यसकारणले हामीले सबैसँग यस्तै खोज्ने त भने मौलिकता पनि हिजो एउटा मौलिकता थियो भने, हैन? जस्तै समाज संस्कृति आदि त जोडेर आउँदाखेरि त आज हामी चाहिँ फर इक्जाम्पलको रूपमा मैले जोडौँ, हामी अहिले टेक्नोलोजी, हैन? कम्युनिकेसनबाट एकदमै ग्लोबल भिलेज बनिसकेको अवस्थामा हामीले नेपालको मौलिकता आवातार हुलाक आदि खोजेर बस्यौँ भने त हामी त फेरि पछाडि धकेलिने भयो, हैन? त्यसकारणले मौलिकता पनि के हुन्छ भन्दाखेरि समय सापेक्ष यो परिवर्तन हुँदै जाँदो रहेछ, त्यही अनुसार नै हुँदो रहेछ। ल, अब मसँग मात्र त्यसै 3 मिनट जसो बाँकी छ खनालज्यू, हजुर यहाँसँग कुरा गर्ने औधी अझै चाहना छ, तर के गर्ने यो समयको तकाजालाई मैले चाहिँ नाग्न सक्दिनँ। हजुर वास्तवमा यस्ता आगन्तुक संस्कृतिहरू पनि, होइन, पर्वहरू पनि भनौँ, यसलाई कुन हदसम्म लिन सक्यौँ भने यो अवसर हुन सक्छ जस्तो लाग्छ? कुन हद सम्म भन्नाले हजुरले भन्न खोजेको मैले बुझेँ, जस्तो कि यसको लिमिट कति गराउने भन्ने, तर यसको लिमिट फेरि भेटिँदैन क्या, एक्ज्याक्टली चाहिँ यति लिमिट, होइन, भन्ने कुरा चाहिँ यसको भेट्न सकिन्न। त्यसैले अब हामी रोक्न पनि सक्दैनौँ कि, राइट, हैन? यो नयाँ पुस्तालाई चाहिँ यसो नगर भनेर हामी रोक्न पनि सक्दैनौँ। त्यसैले चाहिँ कहाँसम्म पुग्ने हो, हैन? यो त पुगेरै छाड्ने कुरा हो फेरि। जस्तै मैले अघि नै जोडेँ, हामी अहिले केक चाहिँ हाम्रो घर घरमा काट्न थालियो क्या, बजारबाट एक दुईजना मान्छेबाट सुरु भएको, अलिकता सम्पन्न मान्छेबाट सुरु भएको, अहिले एकदम गरिबको घरमा पनि केक काट्न थाल्यो भने यो नयाँ वर्ष मनाउनेदेखि लिएर अन्य हजुरले भने जस्तै आगन्तुक जति पनि हामी कहाँ त धेरै नै 90% जति हाम्रा सबै चाहिँ संस्कृतिहरू आगन्तुक नै छन् क्या, हैन? बाह्य नै छन्। यसको प्रभावको बारेमा म अघि थोरै जोडिसकेँ, हैन? त्यस कारणले चाहिँ यसको लिमिट भन्ने चाहिँ हुन्छ जस्तो मलाई लाग्दैन है। तर ल, त्यसो हो भने अब अन्त्यमा हामीले यस्ता अवसरहरू आउँदै गर्दाखेरि एउटा सांस्कृतिक यसको संयमताको हिसाबले भनौँ या गतिशीलताभित्र पनि यो समाजले लाभ पाउने आँखाले यदि हेर्ने हो भने सजग कहाँ रहने, सन्देश के लिने, आउने पुस्तालाई अथवा नयाँ पुस्तालाई सिकाइ के दिने जस्तो लाग्छ अन्त्यमा? अनि यस्तो छ, हामीले त्यही अनुसारको चाहिँ के गर्नु पऱ्यो भन्दा पाठ्यक्रमहरू निर्माण गर्नु पऱ्यो नम्बर 1, हैन? त्यही अनुसार कार्यक्रमहरू लन्च गर्नु पऱ्यो, हैन? अहिले चाहिँ स्थानीय तहहरू छन्, पालिकाहरू त्यही अनुसार लन्च गर्नु पऱ्यो, स्कुल युनिभर्सिटीहरूमा त्यही अनुसारले चाहिँ टिचिङ लर्निङ एक्टिभिटिजहरू हुनु पऱ्यो, हैन? र जो चाहिँ स्कुल वा कलेज टाइम पछिको चाहिँ जेनेरेसनहरू छ, हैन? उनीहरूलाई चाहिँ नेपालमै बस्ने, हैन? रोजगारी प्राप्त गर्ने, नेपालमै बाँच्न सक्ने स्थिति सिर्जना भइदियो भने यो त्यति यति धेरै चाहिँ उछालेर जाँदैन होला जस्तो लाग्छ कि मलाई, जुन चाहिँ सहज छैन, जे होस् दिगो सोचबाट अब सबै पक्षमा इन्भेस्ट हुन जरुरी छ। एकदम समय र विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद यहाँलाई पनि, मलाई यहाँसम्म बोलाइदिनु भयो, माया गर्नुभयो, मेरो आफ्नो चाहिँ विचारहरू राख्ने मौका दिनुभयो। म यहाँलाई र यहाँ लगायत गौतम बुद्ध सामुदायिक गौतम बुद्ध टेलिभिजनको सम्पूर्ण परिवारलाई परिवारप्रति आभार व्यक्त गर्दै धन्यवाद दिन चाहन्छु। धेरै धेरै धन्यवाद र दर्शक वृन्दहरुमा पनि मेरो हार्दिक नमस्कार तथा धन्यवाद भन्न चाहन्छु। आदरणीय दर्शक महानुभाव, संस्कृति गतिशील छ, यो हाम्रो बसको बात होइन कि यसलाई हामी रोक्न सकौँ, तर एउटा महत्त्वपूर्ण कुरा के हो भने यही संस्कृति नै समाजको ऐना हो। हामी सभ्यताको कुन चरणमा छौँ, हाम्रो क्षमताको कुन आयाममा छौँ भन्ने कुरा हाम्रो संस्कृति, हाम्रो आउने पुस्तालाई हामीले के हस्तान्तरण गरेका छौँ भन्ने कुरामा पनि निर्भर रहन्छ। तर समय सापेक्ष हाम्रो पुस्तालाई हामीले नियमन गर्न सकेनौँ, सुसंस्कृत गर्न सकेनौँ र र उहाँलाई सही तरिकाले गाइड गर्न सकेनौं भने फेरि हामीले धेरै जोखिम पनि भोग्नु पर्ने हुन्छ र अवसरहरू पनि गुमाउनु पर्ने हुन्छ। आउनुस् सजगता, सिकाइ र सन्देश ठिक ठिक तरिकाले ग्रहण गर्न सकौं, यही आग्रह गर्दै बिदा हुन चाहन्छौं। नमस्कार।